अमेरिकाले लाल सागरमा अन्तर्राष्ट्रिय समुद्री व्यापारमा भइरहेको हुथी हमला विरुद्ध एक अन्तर्राष्ट्रिय गठबन्धन बनाउने घोषणा गरेको छ अपरेसन प्रस्पेरिटी गार्डियन नामक उक्त गठबन्धनमा बहराइन क्यानाडा फ्रान्स इटाली नेदरल्यान्ड्स नर्वे स्पेन युके र युएस गरी दस देश सामेल हुने भएका छन् अमेरिकाका रक्षा सचिव लयर्ड अस्टिनले अपरेसन प्रस्पेरिटी गार्डियनलाई एक नयाँ सुरक्षा पहल भएको बताएका छन् यमनको हुथी समूहले पछिल्ला कैयौं व्यापारिक जहाजहरूमा आक्रमण गरेको छ यो समूहले उक्त क्षेत्रमा आफ्नो बाटो बदल्न पनि देशहरूलाई बाध्य पारेको छ खास गरी इजरायल जाने आउने कसैको पनि जहाजलाई नछाड्ने हुथीले चेतावनी दिएको छ सा। लाल सागरमा कमर्सियल सिपिङको रक्षाका लागि अमेरिका र अन्य देशका नौसैनिक बलहरूले पहिलादेखि नै काम गरिरहेका थिए तर अब हुथीले आक्रमण गर्न थालेपछि नयाँ टास्क फोर्सले सुरक्षा बढाउने विश्वास गरिएको छ अपरेसन प्रस्पेरिटी गार्डियनलाई विशेष रूपले टास्क फोर्स एक सय त्रिपन्नद्वारा सञ्चालित गरिनेछ यसले लाल सागर यमन नजिक बाब एल मन्डेव गलडमरू मध्य र एडनको खाडीको सुरक्षा गर्ने बताइएको छ हरेक वर्ष लगभग दस प्रतिशत व्यापार लाल सागरबाटै हुने गरेको छ जो अहिले हुथीको निशानामा परेको छ यसैबीच हुथी, हुथी विद्रोहीहरूले फेरि लाल सागरमा दुई मालवाहक जहाजमा ड्रोन हमला गरेका छन् यसले सो क्षेत्रबाट हुँदै आएको समुद्री व्यापार ठप्प भएको छ मालवाहक कम्पनीहरू यो क्षेत्रबाट टाढा गएका छन् हुथीका प्रवक्ता या सारेयाले पानामा ध्वजाङ्कित एमएससी क्लारा र नर्वेजियन स्वामित्वमा रहेको स्वान अट्लान्टिक माथि हमला गरिएको जानकारी दिएका छन् यो हमलाका कारण तेल खाद्यान्न र अन्य वस्तुहरूको परिवहनका बारेमा चिन्ता बढेको छ